हजुरको पनि मेसेन्जरमा कल आउँदा रिङटोन नबज्ने साउन्ड नआउने त्यस्तो समस्या छ र जुन मेसेन्जरमा कल आएको हजुरलाई थाहा नहुने जुन डिस्प्लेमा नदेखाउने कसले कल गरेको छ कसको कल आइरहेको छ भनेर डिस्प्लेमा देखाइरहेको छैन र यस्तो समस्या छ भने यो भिडियोलाई यसरी अन्तिमसम्म हेर्नु होला। सम्पूर्ण जानकारीहरू यो भिडियोमा दिएको छु है त। र यसको लागि सबैभन्दा पहिले आफ्नो मोबाइल फोनको सेटिङमा जानु होला र यसरी सेटिङमा गइसकेपछि यहाँ थोरै स्क्रल डाउन गर्नु होला र यसरी स्क्रल डाउन गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुनेछ एप्स भनेर यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ सेकेन्ड नम्बरमा रहेको छ म्यानेज एप्स भनेर रहेको छ, यसमा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि यहाँ थोरै स्क्रल डाउन गर्नुपर्ने हुन्छ हजुरले र यसरी स्क्रल डाउन गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ मेसेन्जर भनेर यो अप्सनमा क्लिक गर्नु होला। यो अप्सनमा क्लिक गरिसकेपछि सबैभन्दा पहिले हजुरले यो डाटा क्लियर डाटा भनेर रहेको छ यसलाई क्लियर डाटा गरिदिनु होला र यसपछि यहाँ स्टोरेज भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला। यसमा चाहिँ हजुरले क्लियर डाटा गरिदिनु होला, यसमा गएर चाहिँ क्लियर डाटा अल ओके गरिदिनु होला। यति गरिसकेपछि यसरी ब्याक आउनु होला र ब्याक आइसकेपछि हजुरले चाहिँ यहाँ देख्न सक्नुहुनेछ नोटिफिकेसन भनेर रहेको छ यो अप्सनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि सो नोटिफिकेसनमा क्लिक गर्नु होला र यसरी नोटिफिकेसन अन गरिसकेपछि हजुरले चाहिँ अब चाहिँ अलिकति थोरै ध्यान दिनुपर्ने हुन्छ किनभने हाम्रो बानी के छ थोरै भिडियोहरू हेर्ने अनि अगाडि र पछाडिको मात्र हेर्ने बिचको नहेरेर अनि मेरो मोबाइलमा यस्तो छैन भनेर चाहिँ हामीले भन्छौँ होइन। र यसको लागि चाहिँ यहाँ थोरै स्क्रल डाउन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ कल भनेर रहेको छ यसमा क्लिक गर्नु होला। यो कलमा गइसकेपछि यहाँ रहेको छ यी दुईटा नोटिफिकेसनलाई चाहिँ अन गरिदिनु होला। यसरी अन गरिसकेपछि यहाँदेखि ब्याक आउनु होला र यसरी ब्याक आइसकेपछि थोरै स्क्रल डाउन गर्नु होला र यसरी स्क्रल डाउन गरिसकेपछि यहाँ रहेको छ इन्कमिङ कल भनेर रहेको छ यो अप्सनमा पनि क्लिक गर्नु होला र यो अप्सनमा क्लिक गरिसकेपछि यो दुवै अप्सनलाई फेरि पनि यसरी अलाउ गरिदिनु होला। यसरी अलाउ गरिसकेपछि यहाँदेखि यसरी ब्याक आउनु होला र यसरी ब्याक आइसकेपछि हामी यहाँदेखि यसरी ब्याक आउँछौँ र यहाँ यति गरिसकेपछि हामी यहाँ माथि देख्न सक्नुहुन्छ अदर पर्मिसन भनेर रहेको छ यो अप्सनमा क्लिक गर्नु होला। यो अप्सनमा क्लिक गर्नु होला र यो अप्सनमा क्लिक गरिसकेपछि हजुरको साउन्ड मोबाइलमा साउन्ड नआउने समस्या चाहिँ त्यताबाट हल हुन्छ भने अब चाहिँ यो रहेको छ हजुरको जुन मेसेन्जरमा हजुरको कल आउँदा स्क्रिनमा नदेखिने समस्या चाहिँ हजुरको यहाँदेखि हुन्छ। यसलाई चाहिँ यसमा क्लिक गर्नु होला, यसमा क्लिक गरेर अलवेज अलाउ गरिदिनु होला। यसरी ब्याक आउनु होला, सबैमा चाहिँ यसरी सो स्क्रिनमा पनि हजुरले अलवेज अलाउ गरिदिनु होला। यसरी चाहिँ यहाँ रहेको छ होम स्क्रिन सर्टकट भनेर रहेको छ यसमा पनि हजुरले अलाउ गरिदिनु होला। यति गरिसकेपछि सबैलाई चाहिँ ग्रिनमा राखिदिनु होला र यति राखिसकेपछि हजुरको डिस्प्लेमा देखाउनेछ र यसपछि अझै पनि यो भिडियोलाई स्किप नगर्नु होला। यसरी ब्याक आउनु होला र यसरी ब्याक आइसकेपछि हजुर यहाँ देख्न सक्नुहुनेछ जुन यसरी यहाँ ब्याक आउनु होला। यसरी होम पेजमा आइसकेपछि मेसेन्जर देख्न सक्नुहुनेछ। हजुरले सेटिङबाट जान झ्याउ लाग्छ, हजुरलाई सेटिङबाट थाहा भएन भने यसरी मेसेन्जरलाई यसरी लङ प्रेस गर्नु होला र यसरी लङ प्रेस गरिसकेपछि यहाँ एप इन्फो भनेर रहेको छ यो अप्सनमा क्लिक गरेर पनि हजुरले यहाँदेखि पनि गर्न सक्नुहुनेछ है त। यहाँदेखि पनि यसरी सेटिङ आउँछ र यो भिडियोलाई स्किप नगर्नु होला। अझै पनि यसरी यहाँबाट ब्याक आउँछु म। ब्याक आइसकेपछि हामी यहाँ रहेको छ यो प्ले स्टोरमा जानु होला र यसरी प्ले स्टोरमा गइसकेपछि यहाँ हजुरले सर्च गर्नुपर्ने हुन्छ मेसेन्जर भनेर सर्च गर्नु होला। यसरी मेसेन्जर भनेर सर्च गरिसकेपछि यहाँ चाहिँ हजुरको मेसेन्जर देखाइरहेको छ यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि यदि हजुरकोमा ओपनको ठाउँमा चाहिँ हजुरको अपडेट लेखेको छ भने यहाँ अपडेट गर्नु होला र यति अपडेट गरिसकेपछि हजुरको समस्याको समाधान हुनेछ। धन्यवाद र यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला ताकि यस्तै इन्फर्मेटिभ भिडियोहरू हजुरमा तुरुन्तै आइपुग्नेछन्। धन्यवाद।